अमेरिकादेखि साउदी कतार दुबई मलेसिया अस्ट्रेलिया हङकङ जुनसुकै देशबाट पनि खड्गबहादुर जोगीकै लागि पठाएको रकम चाहिँ मैले पुर्याउन जाँदैछु र उहाँहरूको परिवारमा कति रकम सङ्कलन भइसक्यो र कति भए चाहिँ पुग्छ है त्यो अपडेट पनि अब तातो खबरमा मैले कन्टिन्यू दिनेछु। त्यसकारणले अनुरोध गर्न चाहन्छु यो भिडियो जो जसले हेर्नुहुन्छ तातो खबर नियमित रूपमा हेर्नुभएको छ भाग्य नभनेको भिडियो नियमित रूपमा हेर्नुभएको छ भने आजको यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला। संसारभरबाट चाहिँ खड्गबहादुर जोगीलाई बचाउनको लागि चाहिँ अभियान चाल्ने अभियन्तासम्म पुर्याइदिनु होला र उहाँहरूले कति रकम सङ्कलन गर्नुभएको छ हामीलाई पनि जानकारी होस् र उहाँको ब्याङ्कमा कति रकम सङ्कलन भइसक्यो हामीले काठमाडौँबाट लिएर गएको रकम कति हुन्छ। यस्तै फरक फरक भिडियो हेर्नको लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेपाल उपस्थित भएको छु। एक महिना अगाडि मैले तेर्थुम जिल्ला पुगेर एउटा भिडियो सार्वजनिक गरेको थिएँ। खड्गबहादुर जोगी जो चाहिँ तेर्थुम जिल्लाको हुनुहुन्थ्यो उहाँ दुबईको जेलमा चाहिँ 4.5 वर्षदेखि बिताउनु भएको छ। उहाँलाई चाहिँ दुबईमा चाहिँ आरोप लागेर जेलमा लगाइएको छ। परिवारको अवस्था एकदमै कमजोर छ यो सुन्ने बित्तिकै म तेर्थुम पुगेको थिएँ र उहाँलाई नेपाल झिकाउनको लागि चाहिँ 60 लाखभन्दा माथि नेपाली नगद रुपियाँ चाहिँ चाहिने रहेछ। त्यो अवस्था सुनिसकेपछि चाहिँ मैले तातो खबर हेर्ने दर्शक यहाँहरूको लागि चाहिँ एउटा भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियो हेरेर धेरै नेपालीले रकम पठाउनु भएको छ। मेरो हातमा पनि जो तातो खर्गै अफिसमा आएर बुझाउने पनि यो 10 लाखभन्दा धेरै रकम बुझाउनु भएको छ। म यो रकम लिएर फेरि दोस्रो पटक तेर्थुम जिल्लामा जाँदैछु र खड्गबहादुर जोगीको परिवारको अवस्था अहिले कस्तो छ, अब खड्गबहादुर जोगीलाई नेपाल झिकाउनको लागि कति रकम बाँकी छ, ती सबै अपडेट दिनेछु। अब मेरो यात्रा आज बेलुकातिर यो डिपोजिट गरिसकेपछि म तेर्थुमतिर जानेछु र तेर्थुममा पुगेर चाहिँ त्यहाँ पनि मूल समिति हुनुहुन्छ मित्र नेपाली र डिलिगिरी सर लगायत धेरै तेर्थुममा चाहिँ एकजुट भएर चाहिँ रकम सङ्कलन गरिरहनु भएको छ। उहाँको ब्याङ्क एकाउन्टमा पनि के कति रकम सङ्कलन भयो ती सबै अपडेट दिनेछु र विश्वभरि छरेर रहनुभएका नेपालीहरूले पठाउनु भएको रकम कसले कति कहाँबाट पठाउनु भएको छ उहाँको परिवारलाई भेटेर मैले ती सबैको नाम बताउनेछु र हामी अहिले धेरै रकम सङ्कलन चाहिँ एक महिनाको अन्तरालमा भइसकेछ र यो अवगत गर्न चाहन्छु। म आजको यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला। तपाईँले प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नु भएन, सबैको सहयोग गर्ने अवस्था छैन भने पनि तपाईँहरूले भिडियोलाई लाइक गरेर र कमेन्ट गरेर सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। खड्गबहादुर जोगीको लागि 60-65 लाख रुपियाँ रकम सङ्कलन हुनुपर्ने तर एक महिनाको अन्तरालमा 45 लाख हाराहारी पुगिसकेको छ। यो रकम चाहिँ म उहाँको परिवारलाई लगेर बुझाउनेछु र खड्गबहादुर जोगीको लागि उहाँको नेपाल झिकाउनको लागि भनेर ब्याङ्क खुलेको छ उक्त ब्याङ्कमा कति रकम सङ्कलन भएको छ र विदेशमा स्वदेशमा अन्य ठाउँमा खड्गबहादुर जोगीलाई उहाँको परिवारको त्यो दुःख अवस्थालाई चाहिँ सबैले बुझेर रकम सङ्कलन गरिरहनु भएको छ। विशेष गरी विदेशमा बस्नु नेपालीले मलाई पनि धेरैले कल गरेर भन्नुभएको छ हामीले पनि यहाँबाट रकम सङ्कलन गरिरहेको छौँ है भाग्य भाइ भन्नुभएको छ। म यो भिडियोबाट अनुरोध गर्न चाहन्छु ज जसले हेर्नुहुन्छ सबैले चाहिँ ती सबै अभियान गर्ने अभियन्तासम्म पुर्याइदिनु होला र हामी करिब 1 हप्ताको अन्तरालमा चाहिँ खड्गबहादुर जोगी जो चाहिँ दुबईको जेलमा रहनुभएका नेपाली दाजुको लागि चाहिँ रकम सङ्कलन गरिसक्छौँ भन्ने आशामा म तेर्थुम जाँदैछु। उहाँ पुगेर मैले भिडियोहरू सार्वजनिक गर्नेछु। तपाईँहरू सबैले तातोहरूमा जोडिनु होला, सब्स्क्राइब गरेर जोडिनु होला र तपाईँहरूले कुन देशबाट कति रकम सङ्कलन गर्नुभएको छ तपाईँहरूको हामीलाई कल गरेर जो 98453779059 यो नम्बरमा कल गरेर तपाईँहरूको नाम मात्रै टिपाइदिनु भयो भने पनि हामीले चाहिँ यो अर्थमा यो भिडियो बनाइरहेको छौँ कि 65 लाखभन्दा धेरै रकम सङ्कलन नहोस्। किनभने खड्गबहादुर जोगी त एक पात्र मात्रै हुनुहुन्छ, यस्तो धेरै हुनुहुन्छ हाम्रो देश नेपालमा, धेरै अप्ठ्यारो अवस्था छ जो चाहिँ पैसाको अभावमा विदेशको जेलमा बिताउनु भएको छ। त्यसकारणले हामीले उहाँलाई नेपाल झिकाउन कति रकम सङ्कलन गरे पुग्छ त्यति मात्रै सङ्कलन गर्ने हो, त्योभन्दा धेरै रकम भने सङ्कलन हुने छैन। त्यसकारणले तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँले कुन देशबाट कति रकम सङ्कलन गरिसक्नु भएको छ तपाईँले यति नै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको क्षमताले तपाईँहरूको कम्पनीमा कति नेपाली हुनुहुन्छ यहाँहरूको क्षमताले जति भ्याउँछ त्यति रकम पठाइदिनु होला। सकभर हामी 1 हप्ताको अन्तरालमै रकम पुग्यो है भन्ने खुसीको खबर पनि दिन पाऊँ। त्यसकारणले अनुरोध गर्न चाहन्छु यो भिडियो जो जसले हेर्नुहुन्छ तातो खबर नियमित रूपमा हेर्नुभएको छ भाग्य नभनेको भिडियो नियमित रूपमा हेर्नुभएको छ भने आजको यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला। संसारभरबाट चाहिँ खड्गबहादुर जोगीलाई बचाउनको लागि चाहिँ अभियान चाल्ने अभियन्तासम्म पुर्याइदिनु होला र उहाँहरूले कति रकम सङ्कलन गर्नुभएको छ हामीलाई पनि जानकारी होस् र उहाँको ब्याङ्कमा कति रकम सङ्कलन भइसक्यो हामीले काठमाडौँबाट लिएर गएको रकम कति हुन्छ टोटल हामी हिसाब किताब गरेर सोही अनुसारको रकम सङ्कलन गर्नेछौँ। त्यसकारणले यहाँहरूलाई जोडिन म अनुरोध गर्न चाहन्छु। आज म काठमाडौँदेखि तेर्थुमसम्मको यात्रा हुनेछ, आज बेलुकादेखि म यात्रामा जानेछु। एकदमै जाडो छ अरे त्यतातिर, त्यही पनि 1 महिना अगाडि म तेर्थुम जाँदा चाहिँ मलाई पनि
मनमा कता कति डर लागेको थियो। उहाँको परिवारलाई 60-65 लाख जस्तो ठुलो रकम उठ्ला कि नउठ्ला। तर मैले उक्त भिडियो हालिसकेर सबै नेपाली एकजुट भएर अझ यहाँ तेर्तुङमा माहौल तात्यो। यहाँ रहनुभएका विभिन्न व्यक्तित्वहरू जो चाहिँ उहाँहरूले पनि अब खड्कबहादुर जोगी हाम्रै दाजुभाइ छोरा चेला हो है, उहाँहरूलाई नेपाल झिक्नुपर्छ, हामी सबै एकजुट हुनुपर्छ भनेर लाग्नुभयो। यहाँ तेर्थुङ मात्रै होइन, सम्पूर्ण स्वदेशमा यो जुनसुकै ठाउँमा र विदेशका जो चाहिँ पसिना बगाएर पनि उहाँहरूसँग पैसा नभएर पनि अरूसँग मागेर पनि उहाँहरूले पठाउनु भएको छ। अमेरिकादेखि साउदी, कतार, दुबई, मलेसिया, अस्ट्रेलिया, हङकङ, जुनसुकै देशबाट पनि खड्कबहादुर जोगीकै लागि पठाएको रकम चाहिँ मैले पुर्याउन जाँदैछु र उहाँहरूको परिवारमा कति रकम सङ्कलन भइसक्यो र कति भए चाहिँ पुग्छ है, त्यो अपडेट पनि अब तातो खबरमा मैले कन्टिन्यू दिँदैछु। यो एउटा उदाहरणीय भिडियो बन्नेछ किनभने हाम्रो देशमा चाहिँ विदेश जानु एउटा विडम्बना नै हो, हामी विदेश पस्नै पर्छ। तर विदेशमा पसिसकेपछि फसेको एकजना नेपाली दाजुलाई झिक्नका लागि सबै नेपाली एकजुट बन्नुभएको छ। उहाँहरूको परिवारमा 60-65 लाख झिक्ने कुनै पनि अवस्था छैन। कोही पनि नेपाली साउदी, कतार, दुबई, मलेसिया जानु बाध्य हुन्छ, उहाँहरूले 60-65 लाख झिक्ने अवस्थै हुँदैन किनकि कमजोर पारिवारिक अवस्था भइसकेपछि विदेश बस्नुपर्छ। नेपालमै केही हुन्थ्यो भने त खड्कबहादुर जोगी पनि विदेश जानुहुन्न थियो, तर विदेश गइसकेपछि उहाँ नमिठोसँगले फस्नुभयो। फसिसकेपछि उहाँलाई नेपाल आउनको लागि रकम सङ्कलन गर्नुपर्ने भएको कारणले यो मिडियाको माध्यमबाट चाहिँ यहाँहरूसम्म हामीले अपिल गरेको थियौँ। यहाँहरू पनि भगवान् भन्दा माथि दर्शकहरूले नेपालमा परेको यो दुःख चाहिँ हामी सबैले भएर मिल्नुपर्छ, त्यो परिवारमा त्यो आमाको आँसुलाई हामी सबैले पुछ्नुपर्छ र खड्कबहादुर जोगी त्यो दुबईको जेलमा 4.5 वर्षदेखि बिताउनु भएको छ, उहाँलाई नेपाल झिकाउनुपर्छ भनेर सबै एकजुट बनिदिनु भयो। र यहाँ पठाएको रकम अब म तेर्थुङ पुगेर उहाँको परिवारलाई बुझाउनेछु र सबैको नाम परिवारको अगाडि बताउनेछु, कसले कति रकम कहाँबाट सङ्कलन गर्नुभयो र को को मिलेर चाहिँ को को अभियन्ताहरूले चाहिँ यो रकम सङ्कलन गर्नमा उहाँहरूको हात छ र परिवारले के भन्नुहुन्छ र खड्कबहादुर जोगीलाई कहिलेसम्म चाहिँ हामीले नेपाल झिकाउन सकिन्छ, ती सबै प्रोसेसहरू दिनेछौँ। र आजको यो भिडियो चाहिँ उहाँको ब्याङ्कमा चाहिँ करिब 80% चाहिँ रकम सङ्कलन भइसकेको छ, अब 20% बाँकी छ। 20% चाहिँ कहाँ कहाँबाट अभियन्ताहरूले चलाइराख्नु भएको छ, तपाईँ विदेशमा हुनुहुन्छ अभियान चलाइराख्नु भएको छ भने हामीलाई यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले कल गरेर भनिदिनु होला, हामीले यति हजार चाहिँ यो देशबाट सङ्कलन गरेको छौँ, म चाहिँ मेरो पर्सनल्ली तर्फबाट यति हजार चाहिँ खड्कबहादुर जोगीको परिवारलाई उहाँलाई नेपाल झिकाउनको लागि सहयोग गर्छु। त्यो सबै तपाईँले यो हप्ताभित्रमा बताइदिनु होला, त्यो भयो भने सजिलो हुनेछ। रकम धेरै सङ्कलन हुनुभन्दा ठिक्क सङ्कलन भएको राम्रो हो। र खड्कबहादुर जोगी जस्ता अरू धेरै नेपालीहरू विदेशमा फस्नु भएको छ, स्वदेशमा कमजोर स्थितिको कारणले धेरै रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उद्धार गर्न मिल्नेछ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यो भिडियो संसारभर रहनुभएका नेपालीहरू जो जसले चाहिँ खड्कबहादुर जोगीको भिडियो हेर्नुभएको छ र नहेर्नेसम्म पनि पुगोस्, तेर्थुङमा एकजना परिवारमा दुःखद अवस्था छ, खड्कबहादुर जोगी नाम गरेको एकजना नेपाली दाजुभाइ चाहिँ दुबईको जेलमा पस्नुभएको छ, उहाँको पारिवारिक अवस्था कमजोर भएको कारणले उहाँलाई नेपाल झिकाउनको लागि परिवारले सक्नु भएन र यसरी सबै नेपालीसँग उहाँहरूले हात जोड्नु भएको छ भनेर यो भिडियो सबैसम्म पनि पुगोस् र एउटा अर्को उदाहरणीय काम पनि भन्छ है। हाम्रो देश अरू देशभन्दा कमजोर छैन, एकता चाहिँ हामी जुनसुकै देशमा बसे पनि जुनसुकै देशमा छरिएर रहे पनि हामी हाम्रो देशमा परेको समस्यालाई एकजुट भएर त्यसको समाधान गर्छौँ भन्ने अर्को उदाहरणीय भिडियो बनोस् र धेरै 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 धन्यवाद भन्न चाहन्छु म तातातो खबर हेर्ने दर्शकलाई र भाग्य नेपालीलाई चिन्नुहुने दर्शकलाई, किनभने यहाँहरूले विगतमा पनि तातातो खबरमा धेरै उधार गर्नुभएको छ, धेरै नेपालीको परेको दुःखमा यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। अर्को एउटा सपोर्ट छ, अर्को एउटा उदाहरणीय काम, यहाँहरू भगवान्भन्दा माथि दर्शक जो चाहिँ विदेशमा स्वदेशमा जुन देशमा बस्नुहुन्छ यहाँहरूले अर्को एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ है। खड्कबहादुर जोगी जो चाहिँ विदेशको जेलमा फँसेका एकजना नेपाली दाजुलाई नेपाल झिकाउनको लागि यहाँहरूले गरेको सपोर्ट लगभग पक्की नै भइसकेको छ। 45 लाख हाराहारी रकम सङ्कलन भइसकेको छ, अब 20 लाख 15-20 लाख जति चाहिँ रकम सङ्कलन चाँडै नै हुँदैछ किनभने यो एकता विश्वभरिबाट चाहिँ उहाँहरूले सङ्कलन गरिरहनु भएको छ। त्यो एक हप्ताभित्रमा यो रकम पुगेको खुसीको खबर पनि बताउन पाऊँ र अब मेरो यात्रा तेर्थुङतिर हुनेछ। खड्कबहादुर जोगीको परिवार लगायत तेर्थुङमा रहेका र पूर्वमा रहेका विभिन्न भिडियोहरू चाहिँ म तातो खबरमा लिएर आउनेछु। पूर्वमा रहेका प्राकृतिक स्रोतदेखि लिएर यहाँका लुकेका प्रतिभाहरू त्यो म समेट्ने नै छु। तातो खबर हेर्ने दर्शकहरूको लागि फरक फरक भिडियो दिने कोसिसमा हामी देशका विभिन्न ठाउँहरूमा जान्छौँ, कहिले मेचीका, कहिले महाकालीका र विभिन्न जिल्लाहरूमा पुगेर त्यहाँका लुकेर रहेका प्रतिभाहरू र यस्तै जो चाहिँ खड्कबहादुर जोगी जस्ता अप्ठ्यारोमा परेका नेपाली र उहाँहरूको परिवारका लाई केही न केही राहत दिनको लागि हाम्रो तर्फबाट यहाँहरूलाई सदैव भिडियोहरू प्रस्तुत गर्नेछौँ। आजको भिडियो चाहिँ यही छ है, तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर कसले कहाँबाट कति रकम चाहिँ उठाइराख्नु भएको छ त्यो अपडेट दिनुभयो भने हामीलाई जानकारी हुन्थ्यो, यति रकम चाहिँ सङ्कलन भइसक्यो है, त्यो हामी अपडेट दिने
भन्दैछौँ। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा। अब मेरो भिडियो तेर्थुम जिल्लामा पुगेर खड्कबहादुर जोगी र त्यहाँ दिल्लीगिरी मित्र नेपाली लगायतका धेरै टिमहरू हुनुहुन्छ, उहाँहरूले कहाँबाट कति रकम चाहिँ उहाँहरूको ब्याङ्कमा आएको छ, खड्कबहादुर जोगीले अहिले के छ त उहाँको पछिल्लो अपडेट, उहाँलाई नेपाल कहिलेसम्म झिक्न सकिन्छ, ती सम्पूर्ण कुराहरू दिनेछौँ। र तेर्थुम लगायत पूर्वमा रहेका प्रतिभाहरू जो चाहिँ धेरै प्रतिभाशाली नेपालीहरू गाउँ गाउँमा लुकेर बस्नुभएको छ, ती प्रतिभाहरूलाई समेटेर तातो खबर हेर्ने दर्शकहरूलाई ल्याउनेछौँ। र धेरै धेरै धन्यवाद त मैले दिनैपर्छ दर्शकलाई, यहाँहरूले चाहिँ तातो खबर हेरेर विशेष गरी विदेशमा बस्नुहुने नेपालीहरू, अमेरिकामा रहनुहुने जो चाहिँ पहिले झापा र मोरङमा रहनुभएका भुटानी शरणार्थीहरू, उहाँहरू नेपालको दुःखलाई देखिसक्नुहुन्न, उहाँहरू आतिएर हत्तपट्ट भाइ के हो अवस्था, हामीले कति रकम पठाउनुपर्छ, छिटोभन्दा छिटो भनिदिनु होला भनेर विशेष गरी अमेरिकामा बस्ने नेपालीहरूले उहाँहरूले यो खड्कबहादुर जोगीको र अन्य परिवारलाई पनि सपोर्ट गरिदिनु भएको छ। आगामी दिनमा पनि यहाँहरूको सपोर्ट रहोस् र साउदी, कतार, दुबई, मलेसिया लगायत हरेक देशमा बस्ने नेपालीलाई पनि यसरी नै सपोर्ट गरिदिनु होला, भिडियोहरूलाई यसरी नै लाइक गरिदिनु होला, यसरी नै कमेन्ट गरिदिनु होला। विशेष गरी विदेशमा बस्ने नेपालीहरूले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ, धेरैभन्दा धेरै लाइक गरिदिनुहुन्छ। नेपालमा बस्नेलाई गर्नुहुन्न भन्न खोजेको होइन, तर हाम्रा विशेष कन्टेन्टहरू चाहिँ विदेशकै रहेको कारणले पनि यहाँहरूले सपोर्ट गरिदिनु हुन्छ। थ्याङ्क यू सो मच। अब मेरो यात्रा तेर्थुम जिल्लामा हुनेछ, काठमाडौँबाट बाइकको यात्रा हुनेछ, मौसम अलिकति चिसो नै छ, त्यही पनि अब तातो खबर छ, मिलाएर नै जान्छौँ हामी, सबभर चाँडै नै त्यहाँका अपडेटहरू हामी प्रस्तुत गर्नेछौँ। जोडिनु होला तातो खबरलाई सब्सक्राइब गरेर र बेललाई दबाउनु होला। र खड्कबहादुर जोगीको बारेमा लगायतका अन्य बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुकमा आएर BHAGYA भाग्य नेउपाने सर्च गर्नुहोला। र अन्तिममा मैले भन्नै पर्ने कुरा, यी रकम सङ्कलन गर्ने बेलामा मेरो मम्मी बिमार हुनुभएको थियो, आमा बिमारी भइसकेपछि मैले हरेकको कल रिसिभ गर्न सकिनँ, र तातो खबरकै अर्को सर गोविन्द भण्डारीलाई पठाउनु भएको रकम चाहिँ मैले यसरी सङ्कलन गरेको छु। यहाँहरूले चाहिँ गोविन्द भण्डारीको नाममा पठाइदिनु भएको थियो, मैले त विभिन्न कामले गर्दाखेरि अलिक व्यस्त भएँ, र तपाईँले पठाइदिनु भएको जो तातो खबरमा गोविन्द भण्डारीले सरलाई पठाउनु भएको रकम भाग्य नेउपानेको हातमा पुगिसकेको छ। अब खड्कबहादुर जोगीको परिवारमा पनि पुग्नेछ है, यो पनि धेरैलाई जानकारी होस्, नत्र कतिले त चिन्नु भएको छैन होला। उहाँ तातो खबरको एकजना सदस्य हुनुहुन्छ गोविन्द भण्डारी सर, उहाँलाई चाहिँ अब सही ठाउँमा पो रकम पुगेन कि भन्ने कतिमा कौतूहलता हुनसक्छ, तर यहाँहरूले पठाएको रकम सही ठाउँमा पुगेको छ। र हरेकले पठाउनु भएको रकमको यहाँ डायरी पनि मैले राखेको थिएँ, टिपेर पनि राखेको छौँ हामीले, पक्नुहोस् है, काले छ मेरो हातै छ होला यो डायरी, मैले भित्र ए यहाँ लिएर छ डायरी त, यो डायरीमा जसले कसले पठाउनु भएको छ भन्ने अपडेट पनि म अलिकति त दिन चाहन्छु। यहाँहरूले पठाएको रकमको अपडेट मैले अस्ति पनि केही भनिसकेको छु, केही नामहरू भनिसकेको छु, अझै नामहरू छन्, यो नामहरू चाहिँ म केही भन्न चाहन्छु। जस्तै तिनजना मिलेर जस्तै निर्माया गुरुङ कतारबाट चाहिँ 12,886 रुपियाँ पठाउनु भएको छ, त्यसै गरी विजय घरती मगर र उहाँहरूका साथी मिलेर 6,000 पठाउनु भएको छ, जित बहादुर बस्नेत खोटाङ दिक्तेलबाट 46,284 रुपियाँ पठाउनु भएको छ, र भक्त पोखरेलको अभियानबाट 83,893 पठाउनु भएको छ, त्यसै गरी गोविन्द जोगी अमेरिकाबाट 32,470 पठाउनु भएको छ, शकुन्तला सावा र उहाँका साथीहरू जो अमेरिकामै हुनुहुने दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि 43,900 पठाउनु भएको छ, र देव बास्तोला जो चाहिँ इजरायलमा हुनुहुन्छ, बास्कोटा है, देव बास्कोटा जो चाहिँ इजरायलमा हुनुहुन्छ, उहाँले यहाँको अवस्थालाई पहिलेदेखि निहाल्नु भएको रहेछ, खड्कबहादुर जोगीलाई नेपाल झिक्नुपर्छ, उहाँलाई झिकाउनुपर्छ, एउटा विदेशमा फँसेका नेपाली दाजुलाई हामीले विदेशमै जीवनभर बिताउन दिनु हुँदैन, उहाँलाई फाँसी जेल जे भए पनि विदेशमै सडिएर जीवन बिताउन दिनु हुँदैन, उहाँलाई नेपाल झिकाउनुपर्छ भनेर देव बास्तोलाले पनि नेपाल बास्कोटा है, देव बास्कोटा है, देव बास्कोटा जो चाहिँ इजरायलमा हुनुहुन्छ, उहाँले रकम सङ्कलन गरेर 2,39,000 रुपियाँ पनि हामीलाई पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। इजरायलबाट लामो समयदेखि उहाँ समाजसेवीमा आबद्ध हुनुहुँदो रहेछ, नेपालमा परेका समस्याहरूलाई पनि उहाँले देखिसक्नुहुँदो रहेछ, हत्तपत्त आत्तिनुहुँदो रहेछ, र हामीसँग रकम नआए पनि विशेष गरी अमेरिकामा बस्नुहुने एकजना नेपाली दाजु जो समाजसेवी हुनुहुन्छ, उहाँ तेर्थुम जिल्लाकै हुनुहुन्छ, उहाँले पनि खड्कबहादुर जोगीलाई बचाउनुपर्छ, उहाँलाई नेपाल झिकाउनुपर्छ भनेर एकदमै लागि पर्नु भएको छ। उहाँले इन्द्रेणी टिमलाई समेत यहाँ लिएर पठाउनु भएको छ, उहाँको नाम हेम थापा जो चाहिँ समाजसेवीमै उहाँले विदेशमा बसेर एकदम दुःख गरेर कमाएको पैसा नेपालमा हरेक ठाउँमा जो तातो खबरका विगतका भिडियोहरूमा पनि उहाँले धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ, हेम थापा दादा र उहाँको श्रीमती जो चाहिँ
कि माया थापा माया थापा दुवैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले गरेको सहयोग सपोर्टको कारणले नेपालमा धेरै ठुलो राहत मिलेको छ। सम्पूर्ण नेपालीलाई पनि भन्न चाहन्छु, तपाईँहरूले विदेशबाट पठाएको रकमको कारणले कुनै न कुनै परिवारमा, कुनै न कुनै घरमा, कुनै न कुनै जिल्लामा र देशैभरि नै खुसी मिलेको छ, केही न केही राहत मिलेको छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब मेरो यात्रा खड्कबहादुर जोगीको परिवारसँग हुनेछ, तिर्थुम जिल्लासँग हुनेछ। यो रकम सुरुमा ब्याङ्कमा डिपोजिट हुन्छ, त्यस पछाडि म तिर्थुमतिर जानेछु र त्यहाँ गएर विथड्र गरेर उहाँको परिवारहरूलाई भेटेर दिनेछु र यहाँहरूको नाम पनि समावेश गर्नेछु। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा, एकदमै आभारी छु। कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको लाइकको कमी नहोस्, र कुन देशबाट हेर्दै हुनुहुन्छ खड्कबहादुर जोगीको बारेमा तपाईँहरूले कतिको अपडेट हुनुहुन्छ तल गएर कमेन्ट गरिदिनु होला, किनभने यो एउटा उदाहरणीय काम हो। यहाँहरूले म प्रति दिएको सपोर्ट र यहाँहरूले गरिदिएको यति राम्रो कामलाई म कहिले पनि भुल्ने छैन। भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच। आजको लागि त्यति गरेको हुन्छ।